अन्ततः पल शाह कहिलेसम्म रिहाई हुन्छन् भन्ने बारे यति बेला उच्च अदालतले दियो यस्तो जानकारी। नराम्रोसँग फस्ने भए यी चार जना अमेरिकी मिसिनबाट भोइस परीक्षण गरिदै पल शाह प्रकरणको विषयलाई लिएर यति बेला उच्च अदालतमा पुगेका वकिलहरू भन्छन् पल शाह निर्दोष छन्, अब पल शाहलाई केही दिनमै रिहाई गरिने भन्दै दाबी। पल शाहलाई जेल चलान गर्नुका मुख्य कारणहरू र प्रमाणहरू के हुन् भन्दै यति बेला उच्च अदालतले माग गर्यो। पल शाह पक्षले सबै प्रमाण बोकी फाइल समेत लिएर उच्च अदालत पुग्यो। पल शाह पक्ष तनाव अदालतको फैसलाप्रति सहमति नभएपछि पोखरा स्थित उच्च अदालतमा पुग्यो पल शाहको पक्ष। उच्च अदालतमा पुगेपछि पल शाहका पक्षले यस्ता मागहरू राखिरहेका छन् जसले गर्दा पल शाह छिटै नै रिहाई हुन सक्ने आशंका। पल शाहका वकिल भन्छन् पल शाहलाई फसाइएको हो, एकतर्फी प्रेम गरेर ती पीडित बालिकाले पल शाहसँग विवाह गर्नु सपना देख्नु उसैको भूल थियो। पल शाहलाई फसाउनेदेखि मार्ने समेत र करोड रुपियाँ असुल गर्ने यी भोइस रेकर्डहरूको लागि अमेरिकी मिसिनबाट भोइस रेकर्ड चेक गरिँदै ती भोइस रेकर्ड प्रमाणित भएमा ती योजनाकारीहरूलाई ठुलो सजाय हुने। उच्च अदालतले पल शाह पक्षलाई यस्तो जानकारी गराउँदै पल शाह पक्ष उच्च अदालतको फैसलाप्रति सहमति नभएमा अझै पनि उच्च अदालतबाट सर्वोच्च अदालतमा जान सक्ने जानकारी र ती भोइस रेकर्डहरू चेक गर्नको लागि यस्तो गरिँदैछ तयारी। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ इन्फो खबर नेपाल युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल इन्फो खबर नेपालमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी जोडिनुहोला र साइडमा रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। दर्शकबिन, सुरु गरौँ भर्खरै मात्रै आएको एकदमै नयाँ र ताजा फलोअप रिपोर्टबाट। सुरु गरौँ पल शाह प्रकरणको विषयलाई लिएर। पल शाह हिरासतमा गएको पनि एक महिना छ दिन बितिसकेको छ। बुधबार र बिहिबार थुन्सेक बहस सकिएपछि बिहिबार राति मात्रै पल शाहलाई जेल चलान गरिएको थियो। जेल चलान गरिसकेपछि पल शाह पक्ष असन्तुष्टि भएपछि उच्च अदालत पुगेको थियो। उच्च अदालतमा पुगेर पल शाह पक्षले साधारण तारिकमा रिहाई हुनुपर्छ या त धरोटीमा रिहाई हुनुपर्छ, खुल्याम खुल्ला बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भनेर पनि माग गरेका थिए। तर यता उच्च अदालतले भने पल शाहलाई जेल चलान गर्नुका मुख्य कारण र प्रमाणहरू खोज्दै यति बेला माग गरिरहेको थियो। यी सबै माग गरेका प्रमाण र फाइल भने उच्च अदालतमा पुर्याइसकेको छ। उच्च अदालतको त्यो भने अझै फैसला आइसकेको छैन। पल शाह पक्ष यदि उच्च अदालतको फैसलाप्रति पनि असहमति भएमा उनी सर्वोच्च अदालत जान सक्ने पनि जानकारी गराएका छन्। यता ती चारजनाले पल शाहलाई फसाउनेदेखि लिएर मार्ने र करोडौँ रुपियाँ असुल गर्ने गरेको ती अडियोहरू यति बेला अमेरिकी मिसिन माध्यमबाट चेक गरिने भन्ने कुरा पनि जानकारी प्राप्त भएको छ। त्यो मिसिनबाट ती रेकर्डहरू प्रमाणित भएमा ती योजनाकारीहरूलाई ठुलो सजाय हुने कुरा पनि जानकारी प्राप्त भएको हो। यति बेला पल शाह प्रकरणको घटना निकै नै चर्चामा आइरहेको छ। एकपछि अर्को गर्दै थप रहस्यमय कुराहरू पनि बाहिरिँदै गइरहेका छन्। यति बेला पल शाह हिरासतमा बसेको पनि एक महिना छ दिन बितिसकेको छ र यति बेला पल शाह तनाव कारागारमा पनि रहेका छन्। यति बेला आम नेपाली जनताहरूको एउटै प्रश्नको विषय बनिरहेको छ, पल शाह निर्दोष छन्, उनलाई रिहाई हुनुपर्छ भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालहरूमा निकै नै देखिने गरिरहेका छन्। यता उच्च अदालतमा गएका वकिलहरूको पनि भनाइ यस्तो रहेको छ र पल शाह प्रकरणको विषयमा रहेका ती भोइस रेकर्डहरू पनि यसरी परीक्षण गर्नको लागि तयारी गरिरहेको छ। अभिनेता पल शाह विरुद्ध जिल्ला प्रहरी कार्यालय तनहुँमा बलात्कारको जाहेरी गर्नु अघि चारजनाले फसाउने सल्लाह गरेको अडियो सार्वजनिक भएको छ। सामाजिक सञ्जाल फेसबुकमा पलले बिहिबार साँझ छवटा फरक फरक अडियोहरू सार्वजनिक गरेका थिए।
सो घटनामा आफूहरू देखिन नमिल्ने भन्दै दुईजना पुरुषले ती किशोरीलाई पहल विरुद्ध बलात्कार मुद्दा अघि बढाउन आग्रह गरेका छन्। विवाह गरिहालेमा के गर्नु भन्ने प्रश्न राखिरहेका छन्। अडियोमा महिलाको स्वर सुनिन्छ, त्यो भन्दा अगाडि नै गर्नुपर्छ भन्दै यस्तो योजना बनाएका थिए। भिडियो निर्देशक सरोज ओली, गायक तथा मोडल दुर्गेश थापा, कृष्ण जोशी, सम्राट चौलागाईले आफू विरुद्ध षड्यन्त्र गरेको शाहको आरोप रहेको छ। अडियोमा कुराकानी एउटा महिलाको स्वर सुनिन्छ, ती महिलालाई पुरुषले भनेका छन् अब अरूबाट त्यसलाई गिराउन सकिन्न, त्यसलाई पतन बनाउने तिमी मात्र एक हो भन्दै योजना बनाएका अडियोहरू पनि बाहिरिएका थिए। ती अडियोलाई यति बेला उच्च अदालतले प्रमाण मान्छ या मान्दैन? पल प्रकरणमा सामाजिक सञ्जालमा सर्वस्ट भएको अडियो बारे के हुन्छ भन्ने प्रश्न उठेको छ। प्रहरी र सरकारी वकिल कार्यालय बलात्कृत र किशोरीको तर्फबाट अनुसन्धान बहस गरिसकेको छ। सरकारी निकायले सो अडियोलाई अनदेखा गर्छ, तर मुद्दाको बहस गर्दा पल शाह पक्षका कानुनी व्यवसायले सो अडियोलाई प्रमाण लगाउन माग गर्न सक्छन्। र ती अडियोहरू प्रमाणको रूपमा पेश हुन्छ या हुँदैन? परीक्षण गरिएको अडियोलाई अदालतले प्रमाण मान्ने बताउँछन् वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल। रातोपाटीसँग कुरा गर्दै खरेलले भने, विशेष अदालतले परीक्षण नै नगरेको अडियोलाई पनि प्रमाण मानेको उदाहरण छ, तर परीक्षण गर्दा बीचमा क्लिप नहालेको अडियोलाई हाम्रो अदालतले प्रमाणको रूपमा स्वीकार गरिरहेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोसँग आवाज हो कि होइन भनेर परीक्षण गर्न मिल्ने प्रविधि छ। अमेरिकी सरकारले दिएको भाइस स्पेक्ट्रम एनालाइजर मार्फत अडियो परीक्षण गरिन्छ। एनालाइजरले 80% आवाज मिलाउने रिपोर्ट दिएमा त्यसलाई अदालतले प्रमाणको रूपमा लिने गरेको छ। पल शाहको मुद्दा अनुसन्धान गरिएका कारण एक प्रहरी अधिकृतका अनुसार प्रहरीले सामाजिक सञ्जालमा सार्वजनिक गरेका अडियो बारे नदेखे झैं गरिरहेका छन्। तर डिफेन्स लयरले भने त्यसबारे कुरा उठाएमा अदालतको आदेशमा परीक्षण हुन सक्ने भन्दै पनि जानकारी गराएका छन्। अडियो परीक्षण गर्दा अडियो क्लिप्स काटेको हुनु हुँदैन, क्लिप काटेको भिडियो र अडियोलाई चाहिँ अदालतले प्रमाण मान्दैन। अमरेन्द्र कणकको मुद्दामा भिडियो क्लिप्स बीचमा काटेको भन्दै सर्वोच्चले प्रमाणको रूपमा नलिने भनेको थियो। भाइस स्पेक्ट्रम एनालाइजर मेसिन नेपालमा आउनु अघि अदालतले अडियोलाई प्रमाण मान्ने गरेको थियो। सो डिभाइस आउनु अघि अडियोमा बोल्ने व्यक्तिले स्वीकार गरेमा मात्र अदालतले प्रमाण मान्ने गरेको बताउँछन् वरिष्ठ अधिवक्ता खरेलले। आफ्ना विरुद्ध प्रतिकूल हुने कुरा झिकेको क्लिप्स काटेको अवस्थामा चाहिँ प्रमाण भने मानिँदैन भन्ने कुरा पनि जानकारी गराएका छन्। पल शाह विरुद्ध षड्यन्त्र गरिएको अडियो बारे अनुसन्धान गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने प्रश्नमा तनहुँका एसएसपी राजेन्द्र बाबु रेग्मी भन्छन्, हामी जाहेरी अनुसारको मुद्दालाई बलियो हुने प्रमाण संकलन गरेर सरकारी वकिल कार्यालयमा ल्याएर पेश गर्छौँ भन्दै यति बेला जानकारी गराएका छन्। दर्शकबिन के भन्न चाहनुहुन्छ पल शाह प्रकरणको विषयलाई लिएर? यी चार जनाले योजनाबद्ध पल शाहलाई फसाउने योजना बनाएका अडियोहरू पनि केही दिन अघि सार्वजनिक भएका थिए। ती अडियोमा पल शाहलाई मार्ने समेत योजना र 1 करोड रुपैयाँ खाने योजना बनाएका अडियोहरू सार्वजनिक भएका थिए। र यति बेला उच्च अदालतले भने ती अडियो प्रति एकदमै ध्यान आकर्षण गर्दै उच्च अदालतले सूक्ष्म तरिकाले अनुसन्धान गर्दै आइरहेको पनि जानकारी प्राप्त भएको छ। दर्शकबिन पल शाह प्रकरणको विषयलाई लिएर यी चार जनालाई के भन्न चाहनुहुन्छ? पल शाहलाई ठुलो योजना बनाएर फसाइएको हो या पल शाहले गल्ती नै गरेका?